मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आजबाट सुनवाई सुरु। रिट निवेदकका कानून व्यवसायीले बहस गर्दै। पार्टी एकता कायम नहुनुमा ओली, नेपाल र खनाल दोषी रहेको नेता भट्टराईको दावी। एकता बचाउन साझा अभियान आवश्यक रहेको भनाई। तराईका कतिपय ग्रामीण भेगमा कोरोना संक्रमणको अवस्था भयावह। लक्षण देखिएकाहरूले पनि परीक्षण नगर्दा उच्च जोखिम। कोरोना चेक गराउने नाममा मान्छेहरू भाग्छन्। भारतको उत्तर प्रदेशमा बस लोडरसँग ठोकिँदा 16 जनाको मृत्यु। घाइते भएका 6 जना मध्ये 2 को अवस्था गम्भीर। र फिफा विश्वकप छनौटमा ब्राजिलको लगातार 6औं जित। प्याराग्वे 2-0 गोल अन्तरले पराजित। प्रारम्भ गरौं सुनवाई सुरु सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा विघटन र संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार गठनका विषयमा परेको मुद्दामाथि संवैधानिक इजलासमा सुनवाई अघि बढेको छ। बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले यसअघि आफूले गठन गरेको इजलासमै सुनवाई अघि बढाएका हुन्। आइतबार बसेको इजलासले यी मुद्दा हेर्दैमै राखेको थियो। सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बिरामी परेपछि संवैधानिक इजलास बस्न सकेको थिएन। संवैधानिक इजलासमा रहेका न्यायाधीश दीपक कुमार कार्की र डाक्टर आनन्द मोहन भट्टराईले इजलास नछाड्ने भएका छन्। महान्यायाधिवक्ता सहित प्रधानमन्त्री केपी ओली पक्षका कानून व्यवसायीले न्यायाधीश द्वय कार्की र भट्टराई इजलासबाट बाहिरिनुपर्ने माग गरेका थिए। तर दुवै न्यायाधीशले इजलास नछाड्ने भएपछि प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सुनवाई अघि बढेको हो। दुवै न्यायाधीशले आज कुनै राय दिएनन्। इजलासको विवादबारे न्यायाधीश ईश्वर खतिवडाले संविधानतः प्रधान न्यायाधीश बाहेक इजलास नबन्ने र बाँकी 4 जना न्यायाधीश एउटै ढुङ्गामा रहेको भन्दै परिस्थितिवश इजलासमा आएका कसैले पनि छाड्न नसक्ने बताएका थिए। अहिले रिट निवेदक सांसदहरूका कानून व्यवसायीले बहस गरिरहेका छन्। उनीहरूलाई बहसका लागि बढीमा आधा घण्टा समय दिइएको छ। नेकपा एमालेका नेता योगेश भट्टराईले पार्टीभित्र एकता कायम हुन नसक्नुमा अध्यक्ष सहितका 3 शीर्ष नेता दोषी रहेको आरोप लगाएका छन्। एमालेलाई एक बनाउन निरन्तर वार्तामा बसेका नेता भट्टराईले एकता कायम हुन नसक्नुमा अध्यक्ष केपी ओली, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल जिम्मेवार रहेको ठहर गरेका हुन्। सामाजिक सञ्जालमा लेख्दै भट्टराईले कमरेड केपी ओली आफ्नै पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल र कमरेड माधव नेपालसँग सहकार्य गर्न तयार नहुने, तर महन्त ठाकुर र राजेन्द्र महतोसँग सत्ता साझेदारी र अन्य विषयमा गठबन्धन गर्न तयार हुने भनी उल्लेख गरेका छन्। उनले कमरेड खनाल र नेपाल आफ्नै पार्टीका अध्यक्ष कमरेड केपी ओलीसँग मिल्न तयार नहुने, तर शेरबहादुर देउवा, पुष्पकमल दाहाल र उपेन्द्र यादवसँग सत्ता साझेदारी र अन्य विषयमा गठबन्धन गर्न तयार हुने लेखेका छन्। कसले, किन र केका लागि गर्दैछ यो सब भन्ने प्रश्न गर्दै भट्टराईले एमाले एकतामा समस्याको मूल जड यहीँनिर रहेको उनको ठहर छ।
नवनिर्वाचित राष्ट्रिय सभा सदस्य दृग्नारायण पाण्डेले संघीयताको आधारमा स्थानीय तह र प्रदेशले पाउने अधिकारका लागि आवाज बुलन्द गर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभा सदस्यको शपथ ग्रहणपछि सञ्चारकर्मीसँग उनले देशको संघीयता, समावेशी र समानुपातिकताको आधारमा स्थानीय तह र प्रदेशले पाउने अधिकार अझै पनि पाउन नसकेको भन्दै त्यसको निम्ति संसद मार्फत बुलन्द आवाज उठाउने बताएका छन्। लोकतन्त्र र संविधानमाथि नै हस्तक्षेप सुरु भएकाले यिनै विषयलाई राष्ट्रिय सभामा उठाउने बताएका छन्। समावेशी हो, यो वास्तवमा जुन ठाउँमा जहाँसम्म पुग्नु पर्ने हो त्यो अहिले पुग्न सकेको छैन र अहिले पाउने अधिकार संहिताको आधारमा स्थानीय निकाय, प्रदेशसम्म ठुलो अधिकार पनि पुगेको छैन। यी विषयवस्तुहरूलाई समेटेर संसदमा हामी सबै मान्यज्यूहरूको छलफलद्वारा हामी यसलाई बुलन्द रूपमा आवाज माथि उठाउनेछौँ। नेपाली कांग्रेसका उम्मेद्वार पाण्डे नेकपा माओवादी केन्द्र, नेकपा एमाले, माधव नेपाल पक्ष, जसपा उपेन्द्र यादव पक्ष र जनमोर्चाको समेत समर्थनमा जेठ 17 गते लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। उनले बुधबार राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाबाट शपथ ग्रहण गरेका हुन्। बेलायतका 16 सांसदले नेपाललाई कोरोना विरुद्धको खोप सहित स्वास्थ्य सामग्री तत्काल सहयोग गर्न आफ्नो सरकारसँग आग्रह गरेका छन्। कोरोनाको संक्रमण नेपालमा बढिरहेको भन्दै खोप सहित स्वास्थ्य सामग्री तत्काल सहयोग गर्न उनीहरूले आग्रह गरेका हुन्। 16 सांसदको तर्फबाट क्रिस्टी ब्ल्याकमेनले विदेश मन्त्री डोमिनिक राबलाई लेखेको पत्रमा नेपालमा तत्काल कोरोना विरुद्धको खोप, अक्सिजन, जेनेरेटर्स, कन्सन्ट्रेटर लगायत अत्यावश्यक मेडिकल सामग्रीको सहयोग गर्न भनिएको छ। अहिलेको स्थिति नेपालका लागि मात्र ठूलो प्रकोप नभई विश्वका लागि नै जोखिम भएको भन्दै सांसदहरूले बेलायत सरकारको ध्यानाकर्षण गराएका हुन्। यस्तै सांसदहरूले नेपालमा संक्रमित भएका मध्ये 97% भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट देखिएको र यो द्रुत गतिमा फैलिँदै गएको पनि बताएका छन्। तर नेपालमा कमजोर स्वास्थ्य पूर्वाधार, अक्सिजन लगायतको अभाव भएकाले रोकथाम तथा उपचार प्रभावित भएको भन्दै तत्काल सहायता गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। नेपालमा संक्रमित दर 50% को आसपास रहेको, कतिपय समुदायमा 90% मा पुगेको र कुल जनसंख्याको 7% मात्रै कोरोना विरुद्धको पहिलो डोज खोप पाएको र 2 डोज खोप लगाउनेहरूको संख्या 2% मात्रै रहेको उल्लेख गरिएको छ। यस्तै उनीहरूले 1 हप्ताभित्रै नेपाललाई खोप आपूर्तिका लागि ताकेता दिँदै हस्ताक्षर गर्नेको संख्या 10,000 पुगेको पनि बताएका छन्। महावीर पुनले स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्रले वैकल्पिक प्रविधिबाट स्याङ्जाको भिरकोट नगर अस्पतालमा मिनी अक्सिजन प्लान्ट निर्माण गरेको छ। आविष्कार केन्द्रले भिरकोट नगर अस्पतालमा निर्माण गरेका मिनी अक्सिजन प्लान्ट नेपालमै पहिलो मिनी अक्सिजन प्लान्ट हो। भिरकोट नगरपालिका र राष्ट्रिय आविष्कार केन्द्रको संयुक्त लगानीमा निर्माण भएको सो अक्सिजन प्लान्ट एक कार्यक्रमका बीच अस्पताललाई हस्तान्तरण गरिएको छ। प्लान्ट निर्माणको लागि भिरकोट नगरपालिका र आविष्कार केन्द्रको 50-50% लगानी रहेको भिरकोट नगरपालिकाले जनाएको छ। मिनी प्लान्टबाट जिल्लाका सबै बिरामीहरूले सेवा लिन सक्ने नगरपालिकाले जनाएको छ। कम खर्चमा धेरै काम भएको बताउँदै 12 जना बिरामीहरूले अक्सिजन प्रयोग गर्न सक्ने नगरपालिकाको दाबी छ। फोनबाट कुरा हुँदा यसको लागत 25 लाख रुपैयाँ लाग्छ भन्नुभयो मसँग। त्यही 25 लाख रुपैयाँ उहाँहरूले भनेको हुनाले त्यसैमा हामीले अब त्यही लागत हो अनुमान भन्ने हिसाबले गरेका छौँ। त्योभन्दा अरू हाम्रो केही छैन। त्यसमा 50% आविष्कार केन्द्रको 50% हाम्रो भन्नुभएको छ। अब त्यसको फाइनल लागतको कुरा त अहिले अब बताउनु होला, मैले त्यो पनि डिटेलमा लिनुपर्छ हैन। त्यही हिसाबले हामीले यसको लागतमा साझेदारी गर्ने कुरामा हामी तयार भएको हो। कोरोना महामारीमा अक्सिजन कमी भएको बेलामा सबै मिलेर मिनी अक्सिजन प्लान्ट निर्माण गरिएको आविष्कार केन्द्रका मेकानिकल इन्जिनियर रितेश देवले जानकारी दिए। उनले 7 वटा अक्सिजन कन्सन्ट्रेटर प्रयोग गरी प्रति मिनेट 65 लिटर अक्सिजन उत्पादन हुने बताए। 7 वटा कन्सन्ट्रेटरलाई एसेम्बल गरेर
65 लिटर पर मिनट चाहिँ हामीले त्यहाँबाट चाहिँ डिस्चार्ज गरिरहेको छौँ, जसमा चाहिँ एउटा चाहिँ होल्डिङ ट्याङ्क लो प्रेसर ट्याङ्क र अर्को चाहिँ तपाईँलाई हाई प्रेसर ट्याङ्क छ, जसमा चाहिँ 3.5 बारमा चाहिँ मेन्टेन भएर बस्छ। लो प्रेसर ट्याङ्कमा चाहिँ 0.6 बारमा मेन्टेन भएर बस्छ अनि हाई प्रेसर ट्याङ्कमा चाहिँ 3.5 बारमा चाहिँ मेन्टेन भएर बसिरहन्छ। करिब 25 लाखको लगानीमा राष्ट्रिय आविष्कार केन्द्रले निर्माण गरेको मिनी अक्सिजन प्लान्ट 2 दिनमै तयार गरिएको हो। अक्सिजन प्लान्टको सुचारू गर्दै गण्डकी प्रदेश सभा सदस्य मेखलाल श्रेष्ठले भिरकोट नगर अस्पतालमा भिरकोट नगरपालिकाको सक्रियतामा प्लान्ट निर्माण भएको बताए। मेयर साहबको अग्रसरतामा सबै भिरकोट नगरपालिकाको टिमको सक्रियतामा र जुन आज हामीले यो एउटा आविष्कार केन्द्र मार्फत यही स्याङ्जा जिल्लाको केन्द्रबिन्दुमा रहेको भिरकोट नगरपालिकाको हस्पिटलमा जुन मिनी अक्सिजन प्लान्ट जडान गरेर यहाँ वरिपरि स्याङ्जा जिल्लावासीहरूलाई अब हामीले अक्सिजन बिना मर्नु पर्दैन भन्ने जुन एउटा वातावरण खडा गरेका छौँ। राष्ट्रिय आविष्कार केन्द्रका 8 जना कर्मचारीहरूले उक्त मिनी अक्सिजन प्लान्ट निर्माण गरेका हुन्। पर्याप्त उपकरणहरू भएको भिरकोट सामुदायिक अस्पताल कोभिड विशेष अस्पताल बन्न नसकेको खबर एभिन्यूज खबरले समाचार प्रसारण गरेको थियो। समाचार प्रसारण भए पश्चात राष्ट्रिय आविष्कार केन्द्र र भिरकोट नगरपालिकाको संयुक्त लगानीमा प्लान्ट निर्माण भएको हो। स्याङ्जाबाट रोशन लामिछानेको रिपोर्ट। लागि भनेर डोटी जिल्लामा निषेधाज्ञा जारी गरेको 1 महिना पुगिसकेको छ। निषेधाज्ञाका बेला कुनै पनि निकायले मतलब नगर्दा दैनिक मजदुरी गरेर जीवन निर्वाह गर्नेहरू मर्कामा परेका छन्। लुगा सिएर दैनिकी चलाउँदै आएकी शिखर नगरपालिका 1 की शर्मा नेपाली लामो समयदेखि रोजगारविहीन बनेकी छन्। जीविकोपार्जनको आधार नै लुगा सिउने पेसा बन्द हुँदा उनलाई छाक टार्न समेत समस्या भएको छ। सिलाइबाट खाने मान्छे यहाँ लकडाउन गरी कसैले सिलाइबाट खाने मान्छे कसैले सिलाएको पैसा लागेको छ, यहाँ पनि हामी आउनु पाउन लागेको छैन। यहाँ पनि मसिनी सब तामै थुनिएकी छन्। 1 महिना अघि मात्र उहाँकी बुहारीको कोरोनाको कारण मृत्यु भएको थियो। बुहारीको मृत्युपछि 4 नाति नातिना लगायतको परिवारको पालन पोषणको जिम्मा उनकै काँधमा आएको छ। तर महामारीको दोस्रो लहर चलेपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्दा कयौं दिन भोकभोके बस्नु परेको उनको भनाइ छ। राशन पानी पाइने हो हुने हैगना भई अब ल ठीक हो जब हामीलाई खाना सुमेछ नानो सरकारबाट मिलेपछि नानो खाउला भन्ने आशा थियो हमरा। अब इनले के गरौँ हम इनले के गर्ने। गत वर्ष लकडाउनको बेला केही संघ संस्थाहरूले केही राहत पनि उपलब्ध गराएका थिए, तर यस वर्ष भने कसैले नसोधेको उनको गुनासो छ। यता राहतको छुट्टै व्यवस्था नभए पनि ओडामा वा नगरपालिकामा आउनेलाई सहयोग गरिरहेको नगरपालिकाको भनाइ छ। घरमा पनि अप्ठ्यारो परेको छ भने रासन पानी दिने व्यवस्था मिलाएका छौँ। त्यस्ता संघ संस्थाहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। संस्थाहरू मार्फत पनि ती परिवारहरूलाई हामी जो बिरामी मात्रै भएछन् उनीहरूलाई पनि होम आइसोलेसनमा बसेका मान्छेलाई पनि सहयोग गर्ने। सरकारले जारी गरेको निषेधाज्ञाको कारण यस क्षेत्रमा धेरैको रोजगारी गुमेको छ। कोरोनाबाट जोगिन भन्दै भारतबाट फर्केकाहरू पनि स्थानीय स्तरमै काम खोज्न थालेपछि सबैले काम पाउन सकेका छैनन्। निषेधाज्ञा जारी भए यता फाटफुट्ट मात्रै काम पाइने भएपछि रोजगारीकै भरमा चलेको उनीहरूको दैनिकी कष्टकर बनेको छ। डोटीबाट तेजु ओलीको रिपोर्ट। कोरोना महामारीका कारण जारी गरिएको निषेधाज्ञाका कारण धेरै दैनिक ज्यालादारीमा काम गरेर खानेको घरमा चुलो बल्न छोडेको छ। धेरैले 2 छाक खान नपाएको महिनौं भइसकेको छ। त्यस्तै खान नपाउनेहरूलाई काठमाडौँका विभिन्न स्थानमा केही संघ संस्था तथा संगठनहरूले दैनिक 2 छाक खाना वितरण गरिरहेका छन्। यो दृश्य हो बालाजु माछा पोखरीको। यहाँ सयौंको संख्यामा मानिसहरू आफ्नो भोको पेट भर्नका लागि लाइनमा बसिरहेका छन्। कोरोनाका कारण जारी गरिएको निषेधाज्ञाले दैनिक ज्यालादारी गरेर आफ्नो 2 छाक टार्न बाध्य मजदुरको घरको चुलो निभेको छ। धेरैको पेटमा खाना नपरेको पनि हप्तौं भइसक्यो होला। त्यस्तै खाना नपाएका वा घरको चुलो बाल्न नसक्नेलाई यहाँ बीपी स्टडी युथ सर्कलको नेतृत्वमा खाना वितरण भइरहेको
भएको छ। सरकारले गरेको लामो निषेधाज्ञाका कारण खान नपाएका ती भोकाहरूलाई निषेधाज्ञा नखुल्दासम्म दैनिक बिहान र बेलुका 2 छाक खाना खुवाउने यो कार्यक्रम निरन्तर राख्ने अभियन्ताको भनाइ छ। यो सँगसँगै अब यस्तो विषम परिस्थितिमा लामो समयसम्म नेपाल सरकारले गरेको निषेधाज्ञाको कारणले बिहान बेलुका काम गरेर चाहिँ छाक टार्नेहरूको चुलो निमेको कारणले गर्दाखेरि हामी एउटा नेपाली काङ्ग्रेसको एउटा शुभेच्छुक एउटा सङ्गठनले बिपी युथ स्टडी सर्कलले चाहिँ अब एउटा केही कार्य गर्नको निमित्त यो भोको पेटहरूलाई चाहिँ हामीले सहयोग गर्नको निमित्त चाहिँ हामी बिहान बेलुका चाहिँ 2 टाइम चाहिँ खाना निःशुल्क रूपमा खुवाइरहेका छौँ। देशमा यस्तो सङ्कटका बेला दुःख र पीडामा परेका हरेक नागरिकलाई सहयोग गर्नु आम नेपालीको दायित्व हो। निषेधाज्ञाको चपेटामा परेका आम सर्वसाधारणलाई भोको बस्न नदिने उद्देश्यले केही युवा साथीहरू मिलेर यो अभियान सञ्चालन गरेको अभियन्ताहरू बताउँछन्। परेका अप्ठ्यारोमा परेका पीडामा परेका निषेधाज्ञा र लकडाउनको कारणले गर्दाखेरि जसलाई चाहिँ आर्थिक हिसाबमा समस्या भएको छ, खानाकै लागि नै जसलाई बिहान बेलुका गाह्रो भएको छ, उहाँहरूको लागि चाहिँ हामीले सहयोग गरौँ भनेर यो अभियान हामीले चलाएका हौँ। र यो निषेधाज्ञा रौन्जेल र काठमाडौँमा जो भोकमारीमा पर्नुभएको छ, समस्यामा पर्नुभएको छ, उहाँहरू चाहिँ हाम्रो सम्पर्कमा आउनुभयो भने उहाँहरूलाई हामी भोकै मर्न दिँदैनौँ, उहाँहरूलाई पीडामा पर्न दिँदैनौँ। यसरी सङ्कटमा परेकालाई दैनिक रूपमा खाना वितरण गर्नु कुनै सानो विषय भने होइन। सङ्कटमा एउटाको मन रुँदा सक्नेहरूले आफूले सकेको सबैले सहयोग गर्दा ती कैयौँ ज्यालादारीमा काम गर्ने मजदुरको पेट भोकै रहने थिएन। क्यामेरामा प्रभात थापाका साथ शीतल रिजाल, काठमाडौँ। कोरोना महामारीले देशकै अवस्था भयावह बनाएको छ, तर यो भन्दा पनि भयावह अवस्था बनाएको छ कोरोना सम्बन्धी फैलाइएको भ्रमले। सरकारले जनचेतनाका नाममा करोडौं रुपैयाँ खर्चिसकेको भए पनि ग्रामीण भेगमा यो रोग सम्बन्धी सामान्य जानकारी पनि छैन। बरु रोगबारे फैलाइएको भ्रमले समस्या बिकराल बनाएको छ। यो दृश्य धनुषा जिल्लाको सबैला नगरपालिका ओडा नम्बर 12 रघुनाथपुर स्थित मुसहरी टोलको हो। यहाँ चेक करावेला सब चेक करेबो आइ कैला चेक करालन चेक कहूँ हो तो सर्दी बुखार एनी वनी त। जनकपुर उपमहानगरपालिकाबाट 22 किलोमिटर मात्र टाढा रहेको यो गाउँमा प्राय हरेक घरमा मानिसहरू बिरामी छन्। अधिकांशमा ज्वरो आएको छ, टाउको दुखेको छ, तर उनीहरू सामान्य परीक्षण समेत गराउन मानेका छैनन्। उनीहरूलाई डर लागिरहेको छ। कोरोना भएको प्रमाणित भएमा डाक्टरहरूले सुई दिएर बेहोस बनाई उनीहरूको मृगौला निकालेर बिक्री गरिदिनेछन्। मैथिली भाषामा यी महिला भन्दछिन्। सामाजिक सञ्जाल फेसबुकमा यस्तो जानकारी आएको उनले सुनेकी रहेछन्। के कहलक मार दै छै फेसबुक में डालने चलबै छी फेसबुक देखिए कौन रहे लिखल देखिए हाँ तो वे तो देखिए। रघुनाथपुर गाउँमा बिरामी भएकाहरूको उपचार स्थानीय स्वघोषित चिकित्सक भनिनेहरूले नै गरिरहेका छन्। उनीहरूलाई मनपरी औषधि दिएको छ, जसले गर्दा कतिपयको अवस्था थप गम्भीर बनेको छ। रघुनाथपुर मात्रै नभई कमला नदीसँगै रहेको किरतपुरको अवस्था पनि उस्तै छ। यहाँका मानिसहरू पनि यस्तै भ्रममा छन्। डाक्टर से मार दे कत्ता से सुनली ई बात ए यार में मार के फाटा ब्रो में हेलो के अहाँ ल के कहलक से कहियो न। ये ने एकरा लो वाला के सिया भंगरिया मार दे बरु कोरोना जेकरा लगी तकरा। हां तो उहे तो हम सब बुझतिए ने के एहन हल्ला करही तकरा। छोरे के डॉक्टर सब ले कहे कि के कहे कि आदमी सब कंपाउंडर सब नहीं डॉक्टर से नहीं कहे आदमी से कबा को या मोबाइल में देखे ही ना तो कई कोरोना वायरस मार दे के मार देते ओकरा। छोरू मर जेबी हटा हां त के मार देते से कहबै तब न। कोरोना लागेकालाई चिकित्सकले सुई दिएर मारिदिने यी वृद्धको बुझाइ छ। चेक कराल त कति बेला चेक तो बुखार लगतो तो कोरोना महामारीलाई नियन्त्रण गर्न सबैभन्दा महत्त्वपूर्ण कुरा हो जनचेतना।
र यही जनचेतनाको नाममा सरकारले करोडौं रुपैयाँ खर्च गरिरहेको पनि छ। तर विशेष गरी शैक्षिक, आर्थिक र सामाजिक रूपमा विपन्नहरूसम्म यो चेतना भने अझै पुग्न सकेको छैन। यो गाउँ देख्दा प्रष्ट हुन्छ। गाउँमा धेरै मानिसहरू बिरामी परेको सुनेपछि पत्रकार बीपी शाहले गाउँका मानिसहरूलाई डाकेर एउटा कोरोना नियन्त्रण समिति बनाए। गाउँमा सबैको परीक्षण गर्ने र संक्रमितहरूको उपचार गराउने योजना बनाएर गाउँमा पुग्दा उनले भोग्नु परेको समस्या हो यो। कतिपय अवस्थामा त उनको टोलीले कुटाई समेत खानु पर्ने अवस्था सिर्जना भयो भने कतिपय स्थानमा झडपको सामना समेत गर्नु पर्यो। जनचेतना बढाउन ग्रामीण स्तरमा पहल नै नभएको पत्रकार शाहको बुझाइ छ। कोरोना विरुद्धको प्रचार प्रसारमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ ठुलो रकम खर्च गरेको भन्छ। तर अहिले पनि गाउँघरमा कोरोना विरुद्ध सचेतना फैलिएको छैन। गाउँघरमा चाहिँ अहिले पनि कोरोना चेक गराउने नाममा मान्छेहरू भाग्छन्। चेक गर्न गएका टोलीहरूसँग झडप गर्न खोज्छन्, लुकेर बस्छन्। उहाँहरूले चेक गराउन पनि चाहनुहुन्न। सरकारले कोरोना संक्रमितको संख्या दिनानुदिन घटेको तथ्याङ्क सार्वजनिक गरिरहेको छ। तर यो देख्दा के लाग्छ भने संक्रमणको दर होइन, परीक्षण नै कम गरिएको जस्तो लाग्छ। अझ परीक्षण नै गरिएको छैन भन्दा अतियुक्ति नहोला यो गाउँ देख्दा। महामारीबाट राजधानी मात्रै सुरक्षित भएर समस्या समाधान हुँदैन। देशमा एकजना व्यक्ति पनि संक्रमित रहेसम्म कोरोना रहिरहन्छ। कोरोना नियन्त्रणका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो जनचेतना। यसका साथै कोरोनाको नाममा भ्रम फैलाउनेहरूको खोजी गरी कारबाही गर्न समेत अत्यन्तै आवश्यक देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले आगामी दिनमा कोभिड-19 विरुद्धको खोप फ्रन्टलाइनमा खट्ने खेल क्षेत्रका व्यक्तिहरूलाई पनि प्राथमिकतामा राखेर दिइने बताएका छन्। बुधबार नेपाल खेलकुद महासंघको ज्ञापन पत्र बुझ्दै मन्त्री तामाङले केही दिनमै कोभिड-19 विरुद्धको खोपको सन्दर्भमा सकारात्मक खबर आउने भन्दै फ्रन्टलाइनमा खट्ने खेल क्षेत्रका व्यक्तिहरूलाई पनि प्राथमिकतामा राखिने बताएका हुन्। उनले सरकार कोभिड-19 सँगसँगै अन्य रोगको उपचारमा पनि कसरी सहज बनाउन सकिन्छ भनेर लागिरहेको बताएका छन्। कोभिडसँगै अन्य पनि उपचार कसरी जनतालाई सहज बनाउन सकिन्छ, हरेक नेपाली जनता अकालमा उपचारको अभावमा मर्नु नपरोस् भन्ने कुराको ग्यारेन्टी कसरी गर्न सकिन्छ, त्यो समेतको अध्ययन गरेर अगाडि बढिरहेको हुनाले मन्त्री तामाङलाई ज्ञापन पत्र बुझाउँदै नेपाल खेलकुद महासंघले खेलाडी लगायत खेल क्षेत्रका लागि पनि काठमाडौँ उपत्यकामा 5000 मात्रा तथा प्रदेश र जिल्लामा आवश्यकता अनुसार कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन आग्रह गरेको छ। त्यसैगरी आगामी 2 महिनाभित्र प्रत्येक नागरिकले खोप लगाउन सक्ने गरी व्यवस्था गर्न पीसीआर परीक्षणलाई सहज र फराकिलो बनाउन खेलकुद क्षेत्रलाई प्राथमिकता दिई राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वरमा खोप केन्द्र सञ्चालन गर्न महासंघले अनुरोध गरेको छ। अब बाँकी खबर। रौतहटको परोहा नगरपालिकाको रामपुरबाट प्रहरीले स्रोत नखुलेको 30,76,000 रुपैयाँ सहित 2 भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। परोहा नगरपालिका 9 रामपुर खापमा भारतबाट आउँदै गरेको BR05R 4521 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार 2 युवकका साथबाट सो रकम बरामद भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा भारतको बिहार मोतिहारी जिल्लाको घोडासान बस्ने बन्टी कुमार कलवार र सुरज कलवार रहेको प्रहरी उपरीक्षक सिद्धि विक्रम शाहले बताएका छन्। पक्राउ परेका बन्टी कुमारले सो रकम राजपुरको एक चिम्नी भट्टामा पुर्याउन आएको बताएको प्रहरीले जनाएको छ। चालु आर्थिक वर्षमा सीमा क्षेत्रबाट प्रहरीले स्रोत नखुलेको 1,17,86,000 रुपैयाँ बरामद गरिसकेको छ।
महोत्तरीको वन क्षेत्रमा जंगली हात्तीको समूह पसेकाले आसपासका बासिन्दा त्रसित भएका छन्। डिभिजन वन कार्यालय महोत्तरीका अनुसार हात्तीको समूहले गौशाला नगरपालिका 11 लक्ष्मीनिया स्थित सागरनाथ वन विकास परियोजनाको युनिटको आवास घर भत्काउनुका साथै स्टिल टावरमा क्षति पुर्याएको छ। यसैगरी गौशाला नगरपालिका 10 विश्वकर्मा टोलका राम इकवाल मण्डल, वीरेन्द्र मण्डल र नरेश मण्डलको घर भत्काएको छ। हात्तीले मण्डलको फुसको घर भत्काउनुका साथै अन्नपात खाएर र भाँडाकुँडा समेत कुल्चिएर क्षति पुर्याएको छ। घर अगाडिबाट हात्तीले आक्रमण गर्न थालेपछि मण्डल परिवारका सबै सदस्य घर पछाडिबाट भागेर बाँच्न सफल भएका थिए। सरकारले बजेट मार्फत बालुवा, गिट्टी, ढुङ्गा निकासीको घोषणा गरेपछि उत्खनन गर्न पल्केका समूह फेरि सलबलाउन थालेका छन्। क्रसर उद्योगले महोत्तरीको गौशाला नगरपालिकाको बाँके नदीमा पछिल्लो समय मनलाग्दी उत्खनन गरिरहेको छ। नउठाउनुस् भनेर पटक पटक हामीले जानकारी दिएको, तर ईश्वरपुर नगरपालिकाले के भने वन क्षेत्रभन्दा तलको उठाउने हो, त्योभन्दा माथि उठाउन दिनु भनेर भनेको हो। पटक पटक सम्झाउँदा पनि कागज पत्र केही पनि छैन, उनीहरूले अर्को कुनै पनि केही कागजहरू बोकेको छैन। अनि उनीहरू चाहिँ के छन्, जबरजस्ती तरिकाले चाहिँ यसरी उत्खनन गरेर जङ्गलको जुन क्षति पुरै चाहिँ के अरे जङ्गल कटान भएर विध्वंस अवस्था भएको छ र जङ्गल क्षेत्रबाट उठाउन मिल्दैन भनेर नियममै उल्लेखित भएको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ जबरजस्ती उठाएको हुनाले अब यिनीहरूलाई चाहिँ कानुनी कारबाहीको लागि कार्यालय प्रमुखले लिएर आउँछ भन्नुभएको छ। हामी लिएर जान लागेको। स्थानीय तहले नदीजन्य वस्तु दोहनको ठेक्का लगाएपछि बाढी र डुबानको खतरा बढेको छ। उत्खननमा पल्केका संगठित समूहले ठेक्काको आडमा ती क्षेत्रबाट ढुङ्गा, गिट्टी निकासी हुन थालेपछि यसको तीव्र विरोध भएको बताइएको थियो। तर विरोधका बावजुद पनि क्रसरले दिनहुँ नदी खोतल्दा पनि कारबाही गरिएको छैन। बाँके खोलामा नदीजन्य पदार्थ उत्खनन र निकासी गर्न महोत्तरीको गौशाला नगरपालिका र सर्लाहीको ईश्वरपुर नगरपालिकाले आलोपालो ठेक्का लगाउँदै आएका छन्। गत वर्ष गौशालाले ठेक्का लगाएको थियो। यसपटक ईश्वरपुरले मङ्सिर 1 मा जनकपुरको शिवम कन्स्ट्रक्सनलाई 1 करोड 8 लाख रुपैयाँमा ठेक्का दिएको हो। सम्झौतामा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन अनुसार ईश्वरपुर 13 श्रीनगर घाटटोल स्थित बाँके खोलाबाट 5 फिट गहिराई र 4,50,080 घन मिटर गिट्टी बालुवा निकाल्न मिल्ने उल्लेख छ। तर चुरेको भावर क्षेत्रलाई गम्भीर असर पर्ने ठूला यन्त्र प्रयोग गरेर 10 फिटसम्म खाल्टो खनेर ठेकेदारले खोलामा चरम दोहन गरिरहेका छन्। रात दिन मसिन प्रयोग गरेर ढुङ्गा, गिट्टी, बालुवा निकासी भइरहेको छ। अहिले हरेक जसो खोलामा एक्सकाभेटर र ट्रिपरको लाइन देखिने गरेको छ। कोरोना संक्रमितको उपचारका लागि चाहिने अक्सिजन अभाव भएको भन्दै कतिपय अस्पतालहरूले बिरामी भर्ना नलिरहेको समयमा अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्री चीनबाट ल्याएर एसडी ग्रुपले निशुल्क वितरण गर्न थालेको छ। अक्सिजन अभावले संक्रमितको उपचारमा समस्या भइरहेको विषयले चर्चा पाइरहेको समयमा एसडी ग्रुपले सुनसरीको इनरुवा नगरपालिका लगायतलाई अक्सिजन सहित स्वास्थ्य सामग्री वितरण गरेको हो। एसडी ग्रुपका अध्यक्ष शिवप्रसाद घिमिरेले इनरुवा नगरपालिकाका प्रमुख राजन मेहतालाई अक्सिजन लगायतका स्वास्थ्य सुरक्षा सामग्री हस्तान्तरण गरेका हुन्। घिमिरेले आफूहरूले व्यावसायिक रूपमा समेत अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सुरक्षा सामग्रीहरू ल्याएर सुलभ मूल्यमा बिक्री गर्दै आएको समेत जानकारी दिएका छन्। वितरण गर्ने मैले 17 ठाउँमा गरेँ देशका विभिन्न भागमा भने अब चाहिँ मूल्य लिएर जाने कुरो त देशैभरि सबै 77 जिल्लामा धेरथोर पुग्यो होला भन्ने लाग्छ। एसजी ग्रुपका तर्फबाट इनरुवा नगरपालिकालाई 40 लिटरको अक्सिजन सिलिन्डर 10 थान, 10 लिटरको 5 थान, अक्सिजन ब्याग 50 थान, अक्सिजन मास्क 25 थान, अक्सिमिटर 4 थान, रेगुलेटर 1, सर्जिकल मास्क 1000 थान उपलब्ध गराएका हुन्। कोरोना कहरका समयमा अक्सिजन अभाव भइरहेको समयमा अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्रीहरू सहयोग पाउँदा राहत महसुस भएको नगरपालिकाले जनाएको छ। हामीलाई अक्सिजन सिलिन्डरहरू जुन चाहिँ 40 लिटरवाला चाहिँ 10 वटा ठुलो, 10 लिटर
बाला चाहिँ 4-5 र त्यसै गरी चाहिँ अक्सिजन ब्याग 50 थान, सर्जिकल मास्क 1000 थान र तपाईलाई चाहिँ रेगुलेटर 1 थान, अक्सिजन मास्क 25 थान र अक्सिमिटर 4 थान, जुन चाहिँ अब यो अति आवश्यक अहिलेको बिरामीको सामान दिनु हो। यसको लागि म सबै इनरवा नगरपालिकाको तर्फबाट, नगरवासीको तर्फबाट आदरणीय दाइलाई धेरै धेरै धन्यवाद दिन्छु। एसजी ग्रुपले अक्सिजन अभाव भएको चर्चा चलेसँगै छिमेकी मुलुक चीनबाट अक्सिजन लगायतका स्वास्थ्य सामग्रीहरू ल्याएर बिक्री गर्नुका साथै निशुल्क वितरण समेत गर्दै आएको छ। सिन्धुली जिल्लाको कमलाखोद क्षेत्रमा यातायात आवागमनका लागि पक्की पुल निर्माण भएसँगै त्यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्ने देखिएको छ। विगतका दिनमा पक्की पुल नहुँदा वर्षायाममा कमला नदीमा आवागमनमा कठिनाई हुँदै आएको थियो भने नदी तर्ने क्रममा दर्जनौं मानिसले अकालमै ज्यान गुमाउनु परेको थियो। धरान, चतरा, गाईघाट, कटारी, सिन्धुली हेटौडा सडक अर्थात् पछिल्लो समयमा यसलाई मदन भण्डारी राजमार्गको नामाकरण गरिएको छ। यो मदन भण्डारी राजमार्गमा पर्ने यो कमला नदीमा पुल निर्माण भएसँगै यो कमलाखोद क्षेत्रका स्थानीय बासिन्दाहरूले प्रत्यक्ष रूपमा फाइदा पाउनेछन् भने यो सडकमा आवागमनको निम्ति पनि यो पुलले प्रत्यक्ष रूपमा सुविधा पुर्याएको छ। यो क्षेत्र बत्ती मुनिको अँध्यारो भने जस्तो चाहिँ धेरै सुगमै क्षेत्र भएर पनि यो पुल निर्माण समयमै सम्पन्न नहुँदाखेरि धेरै दुर्गम जस्तो भएको थियो। मानिसहरू आफ्नो दैनिक दिनचर्या बिताउनैको लागि पनि कष्टकर थियो। वारीका मानिसहरू पारी जानुपर्ने, पारीका मानिसहरू वारी जानुपर्ने, खेतीपाती गर्नुपर्ने, यो कार्यको लागि पनि वर्षायाममा ठुलो भेल आउने हुनाले धेरै कष्टकर भएको थियो। धेरै मानिसहरूको अकालमा ज्यान गयो। साथै यहाँका मानिसहरूको कृषि उत्पादन, व्यापार व्यवसाय यी सब कुराहरूलाई यसले प्रभाव पारिरहेको थियो। अब हामी के अपेक्षा गर्न सक्छौँ भने छिटै नै यो क्षेत्र आर्थिक समृद्धिको दिशामा पनि अगाडि बढ्नको लागि यो पुल कोसेढुङ्गा साबित हुनेछ। बिरामी भयो, औषधि उपचार गर्न जानुभयो, आउन जान वारिपारी आउन जान भयो, कुनै आवत जावत गर्न पनि धेरै गाह्रो थियो। यहाँ कति मान्छे बगेर मरे, यो महादेव थाना आउने मान्छे कति बगेर मरे, धेरै मानिसहरू बगेर मरेका थिए। धेरै वर्षमा लागेर भए पनि पोपो कन्स्ट्रक्सनले नसकेर संयुक्त यो के एलबी लुम्बिनी कन्स्ट्रक्सन मिलेर यति बनाइदियो, यो तयारी गरिदियो। हामीलाई अहिले धेरै सजिलो भयो, सुगम भएर आज हामी यहाँ हेर्न पनि आएका हौँ। बिरामी पर्दा अस्पतालसम्म पुग्न सक्ने स्थिति थिएन। कृषिजन्य उत्पादनहरूलाई बजारसम्म लान सक्न पाएका थिएनन् र बजारबाट मल, बिउ, कीटनाशक औषधि समेत आफ्ना स्थानहरूमा ल्याउन सक्ने पाएका थिएनन्। तर पछिल्लो समयमा यो पुल निर्माण भएसँगै स्थानीय बासिन्दाहरूको आर्थिक तथा सामाजिक विकासमा प्रत्यक्ष रूपमा फाइदा पुगेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, दुधौली, सिन्धुली। झापा जिल्लाको कन्काईको बिरिङ खोला क्षेत्रमा नदीजन्य पदार्थको अनियन्त्रित दोहन भएको छ। कन्काई नगरपालिकाले आम्दानीका नाममा नदीजन्य पदार्थको ठेक्का दिए पनि अनुगमन हुन नसक्दा नदी क्षेत्रमा मापदण्ड विपरीत उत्खनन भइरहेको छ। यो दृश्य झापाको कन्काई नगरपालिका क्षेत्रको बिरिङ खोलाको हो। बिरिङ नदीबाट ढुङ्गा, गिटी, बालुवा मापदण्ड विपरीत उठाउँदा जोखिम बढेको छ। डोजरहरू प्रयोग गरी यस नदीबाट दैनिक 100औं गाडी गिटी, ढुङ्गा र बालुवा निकाल्ने गरिएको छ। यस नदीबाट बिहानैदेखि साँझ अबेरसम्म ट्रिपर तथा ट्र्याक्टरहरूले नदीजन्य पदार्थ ओसार्ने गरेका छन्। निषेधाज्ञाको बेला जनप्रतिनिधिकै संलग्नतामा नदीजन्य पदार्थको चरम दोहन भइरहेको स्थानीयको भनाइ छ। पदार्थ तपाईँको चाहिँ जेसीबी के अरे स्काभेटर प्रयोग गरेर तपाईँको नदी दोहन गरेको कारणले त वर्षै तपाईँको छेउछाउका बासिन्दाहरू त विस्तारित भएको त नगरपालिकाले देखिरहेकै छ नि त।
त्यो त उसले बुझ्नुपर्ने नगरपालिकाले बुझ्नुपर्ने कुरा हो नि त। सयौं ट्रिपर तथा ट्र्याक्टरले यस क्षेत्रमा लामो समयदेखि नदीजन्य पदार्थको मापदण्ड विपरीत उत्खनन, ओसार पसार र विभिन्न ठाउँमा डम्पिङ हुँदा पनि स्थानीय प्रशासन मौन छ। यसमा स्थानीय तहका पदाधिकारी र ठेकेदारको सोझै मिलेमतो भएको देखिन्छ। सेटिङको आधारमा काम भएको र जथाभावी दोहनले वरिपरिको वातावरण समेत प्रभावित भएको स्थानीय बताउँछन्। जब चुरे बस्दैन, चुरे सिद्धिन्छ भने तराई मरुभूमि हुन्छ, त्यसको पर्यावरणको प्रभाव पहाडलाई पनि पर्दछ, समग्र भारतलाई पनि पर्दछ। यो परिस्थितिमा हाम्रो स्थानीय सरकारले, स्थानीय निकायले हामीसँग भएको स्थानीय स्रोत बिरिङ नदीको जुन दोहन गरिराखेको छ, एक्सकाभेटर लगाएको छ, जेसीबी लगाएको छ। नेपालका कुनै पनि नदी नालाहरूमा डोजरहरू प्रयोग गरी अवैध दोहन तथा उत्खनन गर्न पाइँदैन, तर बिरिङ तथा कन्काई खोलामा भने निर्बाध अवैध दोहन तथा उत्खनन भइरहेको छ। पटक पटक गुनासो गर्दा पनि उत्खनन रोक्न नगरपालिकाले कुनै पहल नगरेको तथा नदीको तटबन्ध र पुललाई नै असर गरेको स्थानीयको गुनासो छ। नगर प्रमुखले नै पोहोर पनि भेकुलाएर उठाएकै पनि हो, यसपालि पनि लगभग यो गरेर बाटोघाटोको लागि स्थानीय विकासको लागि चाहिँ हामीले यो आफ्नो भएको यो चाहिँ सदुपयोग गर्दैछौँ भनेर चाहिँ भन्न चाहिँ त्यो एउटा पाटो हो। मेसिन नलाउने भनेर भने थियो, अब अहिले मेसिन लाएर गरिरहेछ। त्यसो हुँदाखेरि चाहिँ अब यो खोलामा अलिकति मेसिनले अब यो महामारीको अवस्थामा चाहिँ त्यसरी मेसिन लाएर चाहिँ नै यो नगर्नुपर्ने हो। अब यो कन्काईको मेयरले अब के गर्नुभएको हो त उहाँ जान्नुहुन्छ। नगरपालिकाले नदीलाई आम्दानीको स्रोत बनाए पनि नियन्त्रणमा चासो नदिँदा वर्षेनी यस क्षेत्रमा बाढीको कारण करोडौंको क्षति हुने गरेको छ। प्रगतिशील निर्माण सेवाले 2,52,17,081 रुपैयाँ 52 पैसामा ठेक्का पाएको हो। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। सडकको ट्र्याक खुलेको 2 दशकपछि नेपालको राष्ट्रिय गौरवको सडक पुष्पलाल मध्य पहाडी लोकमार्ग बागलुङ खण्डको सडक कालोपत्रे गर्ने काम सुरु भएको छ। काममा ढिला भएको भन्दै चौतर्फी दबाव बढेपछि लोकमार्ग निर्माणको कामले गति लिएको हो। कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिएको भन्दै जिल्लामा प्रशासनले निषेधाज्ञा जारी गरेर सबै क्षेत्र ठप्प भइरहेको बेला राष्ट्रिय गौरवको योजना मध्य पहाडी लोकमार्गको काम भने अगाडि बढिरहेको छ। लामो समय जनतालाई निराश बनाउँदै आएको मध्य पहाडी लोकमार्गको बागलुङ बजारदेखि घोडाबादेसम्मको सडक खण्डमा पछिल्लो समय कामले केही तीव्रता लिएको छ। लोकमार्गको ट्र्याक खुलेको 24 वर्षपछि कालोपत्रे हुन थालेपछि यहाँका जनता लोकमार्ग प्रति केही आशावादी बनेका छन्। यति बेला मध्य पहाडी लोकमार्गको बागलुङ बजारदेखि घोडाबादेसम्मको 25 किलोमिटर सडकमा कालोपत्रे गर्न थालिएको जिल्ला प्रशासन कार्यालय बागलुङले जनाएको छ। जुन यो हाम्रो बागलुङको उपल्ला चौरबाट अक्षतेसम्मको करिब 25 किलोमिटर बाटो अहिले एकदम युद्धस्तरमा काम भइरहेको हामीले पाएका छौँ। यो निषेधाज्ञाको समयमा पनि अहिले बागलुङ बजारको उपल्ला चौरदेखि धमाधम बेस बिछ्याउने र ग्रेडिङ गर्ने काम भइरहेको छ। मध्य पहाडीको उपल्लो खण्डको रूपमा रहेको घोडाबादेमा 3.5 किलोमिटर सडक ग्राभेल भई कालोपत्रे गर्ने काम अगाडि बढेको इन्जिनियर सौरभ घिमिरेले बताए। अहिले हाम्रो विगत 3 दिनदेखि सुरु भएको हो। त्यसमा चाहिँ हामीले 1 किलोमिटर जति चाहिँ कम्प्लिट गरेका छौँ पिच, अनि फर्स्ट कोट चाहिँ कम्प्लिट गरेका छौँ। त्यसपछिको तल चाहिँ टोटल चाहिँ यो असारभन्दा अगाडिसम्म 6.5 किलोमिटरसम्म चाहिँ कम्प्लिट गर्ने लक्ष्य छ। सरकारले लगाएको निषेधाज्ञाको कारण सडकको कामले राम्रो गति लिन नसकेको असार मसान्तसम्म 7.5 किलोमिटर सडक कालोपत्रे गरेर सक्ने निर्माण व्यवसायी रामकाजी श्रेष्ठले बताए। अब यो असार मसान्तसम्ममा सक्ने लक्ष्य राखेर कहाँदेखि कहाँसम्मको? यो मेरो घोडाबादेदेखिको हजुर तल ठुलडुङ्गा बागलुङ बजारदेखि अक्षतेसम्मको 8 किलोमिटर र बिहु घोडाबादेको 9 किलोमिटर सडक कालोपत्रे गर्नको लागि तयारी भइसकेको आयोजनाले जनाएको छ। निर्माण कम्पनीले 17 किलोमिटर सडक कालोपत्रे गरेमा अन्य बाँकी रहेको 8 किलोमिटर सडक श्रावणपछि कालोपत्रे हुने देखिन्छ।
बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। निषेधाज्ञालाई मध्यनजर गर्दै नेपाल खाद्य संस्थानले चामल बिक्रीमा 20% छुट गराएपछि संस्थानमा निकै भिडभाड देखिएको छ। 20% छुटमा चामल पाइने भएपछि चामल किन्नेको निकै घुइँचो लागेको छ। सरकारले देशभर खाद्य संस्थाको डिपोबाट लकडाउनलाई मध्यनजर गर्दै जेठ 23 गतेबाट चामल बिक्री मूल्यमा 20% छुट गरी खाद्यान्न बिक्री गरिरहेको छ। बिहान 7 बजेदेखि 9 बजेसम्म मात्रै नेपाल खाद्य संस्थानको कार्यालयले चामल, गहुँ लगायतका खाद्यान्न बिक्री गर्ने भएकाले निकै भिडभाड बढेको छ। भिडभाडका कारण संक्रमणको उच्च जोखिम हुने चामल किन्न आएर लाइनमै बसेकाहरूले बताएका छन्। उनीहरूले खाद्य संस्थाले समय मिलाएर भूगोललाई समेटेर बिक्री गर्नुपर्ने बताएका छन्। चामल दिन्न भने मैले भनेको 24 घण्टा भनेको अलरेडी खुल्ने टाइममा खोल्यो भने आफ्नो तरिकाले आउँथे लिन्थे जान्थे। लाइन भिडभाड चाहिँ यो के गर्छ ल भन्छ, यो उल्टा हो कि होइन, यो गलत हो। यसले टाइम अलरेडी खोल्नुपर्छ, भइहाल्छ, दिने नभए नदिने सकियो। खाद्य संस्थान बाजुरा शाखामा अहिले 2500 क्विन्टल मौजात रहेको छ। पहिला खाद्य संस्थानको चामल किन्न खासै आउँदैन थिए। सरकारले छुट दिएपछि दैनिक खाद्य संस्थान बाजुरा शाखामा मात्र 70 क्विन्टल भन्दा बढी चामल बिक्री भइसकेको छ। खाद्य संस्थानमा 20% छुटमा चामल किन्न पाउँदा निकै राहत भयो, तर यसमा कसैलाई धेरै दिने, कसैलाई कम दिने गरेको स्थानीयको गुनासो रहेको छ। हिजो अस्ति 4 कट्टा दियो एकै नाइट आज 3-4 नाइट 3-4 दिनमा दिने हो। 4 दिन 5 दिनमा एक कट्टा दियो। आजले 4-5 कट्टा दियो। मोटो चामल प्रति केजी 45 रुपैयाँमा बिक्री गर्ने संस्थानले अहिले प्रति केजी 36 मा बाजुरामा बिक्री भइरहेको संस्थान शाखा प्रमुख ओझाले बताए। नागरिकलाई नागरिकताका आधारले 30 केजीको 1 कट्टा चामल बिक्री गर्ने गरेको खाद्य संस्थान बाजुरा शाखाका प्रमुख मेघराज ओझाले बताएका छन्। अहिले नेपाल सरकारको बजेट बहुमतको मार्फत आएको 20% सहुलियतको दरमा हामीले खाद्यान्न बिक्री गरिरहेछौँ। प्रति व्यक्ति प्रति परिवार नागरिकता लिएर 30 केजीका दरले खाद्यान्न वितरण गर्ने गरिरहेका छौँ। खाद्य संस्थानले अहिले 36 रुपैयाँ प्रति केजी बिक्री गर्ने चामल सदरमुकाम मार्तडीमा प्रति केजी 50 रुपैयाँ, पोल्टीमा प्रति केजी 55 र कवाडी डिपोमा प्रति केजी 60 भन्दा बढी मूल्यमा बिक्री भइरहेको छ। लक्ष्मीराज पाध्याय, बाजुरा। विदेशी लगानीकर्ताले विदेशी मुद्रा नेपाल भित्र्याउन अब अनिवार्य रूपमा नेपाल राष्ट्र बैंकबाट पूर्व स्वीकृति लिनु नपर्ने भएको छ। नेपाल राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले आज जारी गरेको नेपाल राष्ट्र बैंक विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078 मा यस्तो व्यवस्था गरिएको हो। विदेशी लगानी भित्र्याउनका लागि पूर्व स्वीकृति लिनु नपरे पनि स्वीकृत भए पश्चात विदेशी मुद्रा भित्र्याउनु लिखित जानकारी भने राष्ट्र बैंकलाई गराउनु पर्ने भएको छ। राष्ट्र बैंकले गत माघमा नै यो प्रस्ताव गरेको थियो। माघमा विनियमावली तयार पारे पनि स्वीकृत भने रोकिएको थिएन। माघमा तयार पारिएको विनियमावलीमा राष्ट्र बैंकले मंगलबार स्वीकृति गरेको हो। यो सँगै अब विदेशी लगानीकर्ताले विदेशी लगानी स्वीकृत गर्ने निकायबाट विदेशी लगानीको स्वीकृति प्राप्त गरे पश्चात सो बापतको विदेशी मुद्रा नेपाल पठाउन वा भित्र्याउन राष्ट्र बैंकबाट पूर्व स्वीकृति लिन अनिवार्य हुने छैन। तर विदेशी लगानी स्वीकृत भए पश्चात विदेशी मुद्रा भित्र्याउनु वा पठाउनु पूर्व भने राष्ट्र बैंकलाई लिखित जानकारी भने दिनुपर्नेछ। विदेशी ऋण लिन भने राष्ट्र बैंकको स्वीकृति लिनुपर्छ। 15 दिनभित्र स्वीकृति उपलब्ध गराइनेछ। ऋण लेखाङ्कन 6 महिनाभित्र गर्नुपर्छ। भुक्तानी तालिका तोकेर ऋण आएको छ भने बैंक तथा वित्तीय संस्थाबाटै भुक्तानी हुनेछ। त्यसका लागि राष्ट्र बैंक धाउनु पर्ने व्यवस्थामा पनि सुधार गरिएको छ। त्यसैगरी शेयर स्वामित्व परिवर्तन भई गरिने विदेशी लगानी बापतको विदेशी मुद्रा नेपाल भित्र्याउन भने राष्ट्र बैंकको पूर्व स्वीकृति लिनुपर्नेछ। सोका लागि विदेशी लगानी हुने उद्योग कम्पनी वा विदेशी लगानीकर्ताले आवश्यक कागजातका साथ निवेदन पेश गर्नुपर्नेछ। यो नियमावली लागू हुनु पूर्व भित्रिएको तर लेखाङ्कन भइसकेको विदेशी ऋण बापतको रकमको लेखाङ्कनका लागि समेत यो नियमावली लागू भएको मितिबाट बढीमा 1 वर्षभित्र आवश्यक कागजात सहित विभागमा निवेदन पेश गर्नुपर्नेछ।
आवश्यक सम्पूर्ण कागजसहित निवेदन प्राप्त भएको मितिले 7 कार्य दिनभित्र राष्ट्र बैंकले सो सम्बन्धी निर्णय गरी लेखाङ्कनको प्रमाणपत्र उपलब्ध गराउनेछ। अब पालो आइभी न्यूज एट मौसमको। यति बेला देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि देशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।